सम्पूर्ण दिल खोलेर दिनु नि परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयको कुरा बुझ्ने, आँखाको आँसु पुस्ने तपाईँ हुनुहुन्छ प्रभु। आज मानिस जातदेखि लिएर संसारका हरेक थोकहरूलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ। आज हामी तपाईँका पिता हातका कला हौँ प्रभु, आज माटोको भाँडा हौँ प्रभु। तपाईँ परमेश्वरले काटी छाँटिकन कुटी पिटिकन तपाईँको राज्यमा खडा गर्ने छोरी गराउनु भएको छ प्रभु। आज हरेक प्रार्थनाहरू सुन्नाइ तपाईँमा छ प्रभु। आज जति पनि सहयोगी मनहरू हुनुहुन्छ प्रभु, आज तपाईँले दिनुभएको उपहारलाई पिता, उपहारलाई पिता त्यो ठाउँदेखि छुट्याउनको निम्ति, उपचार गर्नको निम्ति तपाईँले डक्टर भएर काम गर्नुभयो प्रभु, सहयोगी मन भएर काम गर्नुभयो, जति उपस्थित गराउनु भयो पिता, प्रत्येकलाई धन्यवाद भन्न चाहन्छु। तपाईँ दुईजनाले एकै स्वरमा बच्चाको नाम राखिदिनुहोस् है, अब पछि मैले अघि नै भने कमलसलाई होइन, ल दुईजना एकै स्वरमा लो, पहिला जेठो छोराको भन्नुहोस्, जेठो छोराको विश्वास, कान्छाको आशिष, कान्छोरी परी। वा लो ताली पड्काइदिउँ ल। अब किराती भनेपछि आमा अब विश्वासी भए, अब बच्चाहरू स्वतन्त्र भए, यो हिसाबले हो कि भन्दा पछि के बनाउनु चाहन्छ तपाईँ दुईजनाको, के बनाउनु चाहन्छ त्यो तपाईँहरूको बिचको दरार भयो र तपाईँले अब म सबै मान्छु भनेपछि उहाँले चाहिँ अब म किराती मान्छु र पनि यहाँ सबै श्रीमान र श्रीमतीको हाम्रो बिचको भयो, बच्चा चाहिँ स्वतन्त्र है भनेर उहाँले भन्नुभयो, तपाईँले नै भन्नु, उहाँले नै भनेपछि स्वतन्त्र भयो नि त, पछि के भन्छ के भन्दैन भन्ने कुरा त उहाँहरूकै विचार हो, हामीले यस बिचमा बोल्नु पनि छैन, छ त के कसो बहिनी हामीले स्वतन्त्र, तिनवटा बच्चा स्वतन्त्र, पछि अब के बन्नुहुन्छ के बनाउनु होइन, अब अलिअलि चोखाएर अनि त्यहाँदेखि उहाँको नाम तपाईँले भन्ने हो कि आमाले भन्ने हो, यो हामीले चाहिँ अब क्लास धर्म अनुसार होइन जे होस् हाम्रो चाहिँ यो जन्मिएर चार दिनमा नौरान भन्छ त्यो गर्ने चलन थियो होइन, अब त्यो गर्न पनि पाइएन हस्पिटलको हस्पिटल भएकोले गर्दाखेरि हामीले चाहिँ अब त्यो जन्मिएको चार दिनमा चाहिँ आकाशलाई देखाउनुपर्छ भन्ने एउटा उ गरेर तारालाई जुन अब देखाएपछि त्यो तारालाई पनि खेसे कि के भन्छ अरे होइन, हो त्यसरी गर्ने चलन गाउँघरमा थियो, मलाई पनि त्यति थाहा छैन होइन यो कुरामा चाहिँ, त्यो तपाईँहरूले नै गर्नु भनेको यो कुरामा चाहिँ मलाई त्यति थाहा छैन, त्यही भएर चाहिँ अब हामी दुईजनाले नै अब सल्लाह गऱ्यौँ होइन, सल्लाह गरियो होइन, त्यसैले गर्दाखेरि म अब ठ्याक्कै हामीले दाहिने त यस्तो हुन्छ होइन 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 सँगै बसेर गर्नु न, अब त अब त सँगै बसौँ न, नानी भएर त यहाँनिर अब यहाँनिर यस्तो गरेर हामीले चारचोटि यता यता नानी नानीलाई त चोखो भनेको चोखो यो राख्नु न एकचोटि एकचोटि राखिदिनु, त्यो त्यो पहिला टक्टक्टाउनु भरे झर्छ टक्टक्टाउनु पहिला अलग्गै गर्छु अलग्गै गर्छु खै त्यो थाहा छैन, क्या धर्म के हुन्छ त्यो पनि थाहा छैन मलाई होइन, जोडी बनाउनु पर्छ शुभ कार्यमा त्यही नै हो, सहयोगको लागि यसो फोटो देखाएर त हुँदैन होला नि त्यहाँ मैले काममा त नानीलाई यो नानी आवाजको नम्बर छ हजुर नम्बर छ कसरी सहयोग होइन उहाँको नम्बर छ भनेको पीडितको नम्बर छ अनि कसरी चाहिँ तपाईँले उठाउनुहुन्छ पीडितको नम्बर सम्बर ल्याएर सोधेको छ र हजार छ नि उठाउँदैन फोन माफ पाऊँ होला हामीले सहयोग गर्न सक्छौँ है धन्यवाद है ओके माफ पाऊँ भेरी गुड इलामको नै म नि होइन यता आउनु यहाँ आउनु यहाँ यहाँ आउनु किन के अरे हामी सहयोग गर्ने मान्छे हो कि तर त्यसो अन्दाज हुँदैमा सहयोग नउठाउनु होइन दिन्छ धन्यवाद अनि लिङ्ग समय दिन्छ मलाई 10,000 20,000 गर्ने नानीको लागि दर्शकबिन हामीले एकैसाथमा तीन बच्चा जन्मिएका र नौरानको लागि हामीले सहयोग लिएर जाँदाखेरि दर्शकबिन एकजना ठग मान्छे आएर हामीलाई सहयोग गर्नु भन्नुभयो, तर सहयोग गर्नुको पनि अर्थ हुन्छ र उहाँ पीडितको नम्बर कहाँ छ भन्दाखेरि थाहा छैन भनेपछि यस्ता ठगलाई पनि सहयोग नगर्नु होला है दर्शकबिन, र हामी निरन्तर यो भिडियोलाई अपडेट गर्नेछौँ, दर्शकबिन भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। तिन बच्चाको नौरान गर्नको लागि यहाँ जयपुर हस्पिटलबाट छेउ
अनि यहाँदेखि यहाँ हेर्नु ल, यहाँ विजयपुर हस्पिटल यहाँ फल छ भने विजयपुर हस्पिटल यता विजयपुर हस्पिटल हो, यसैको छेउमा चाहिँ हामीले यहाँ बेबीको के अरे कपडा सपडा किन्यौँ। नौराम आज कति दिन भयो भने? आज त 1 महिना 17 18 19 एक महिना 17 दिन भएको बहिनी हेर्नु न कपडा कस्तो छ। यो छोराले लगिदिनु, यो एउटै कलरको दिनु, एउटै कलरको लगिदिनु, किनभने जम्मिलिया हो होइन, अस्ट्रेलियाको प्रडक्ट हो, अस्ट्रेलिया भनेर लिएछ यहाँ, अर्को छ नि होइन, आज दर्शकबिन 3 बच्चा तपाईँले हेरिराख्नु भएको थियो, जेठ 7 गते जन्मिनु भएको 3 बच्चाको बुवा आउनुभएको छ, हिजो आउनुभएको थियो र मम्मीले देखिराख्नु भएको थियो भने सम्पूर्ण हाम्रो कमल सर हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ र त्यसै गरी अहिलेसम्मको ठुलो योगदान अथवा विजयपुर हस्पिटलबाट चाहिँ त्यति धेरै एमाउन्ट गरेर र घोपा क्याम्पदेखि गरेर र बल्ल बल्ल यी बच्चाहरू एकदम राम्रो भएको छ दर्शकबिन। त्यस कारणले 1 महिना 49 दिनमा उहाँको नामकरण स्वयं मम्मी र बाबाले गर्नुहुनेछ र विशेष गरी धेरै अस्ति कमेन्ट आएको थियो होइन, मम्मी चाहिँ क्रिस्चियन हुनुहुँदछ, उहाँको बाबा चाहिँ किराती धर्म हुनुहुँदछ, तर पहिला कि सुरुदेखि नै उहाँले बुझेर नै विवाह गर्नुभएको रहेछ, त्यस कारणले अहिले यी बच्चाहरूलाई चाहिँ अब उहाँले दुवैजनाले नामकरण गरेर र उहाँको एउटा विधि अनुसारको नामकरण गरेर र विशेष गरी विदेशबाट देश विदेशबाट सबैलाई बच्चालाई माया गरेर उहाँलाई नमरण गर्नु है भनेर पठाउनु भएको थियो र किनभने माया भनेको माया हो र आमाले पनि धेरै दुःख पायो, बुवाले पनि धेरै दुःख पायो, खासमा उहाँले मुढाले पेलेकै रहेछ भन्ने हाम्रो कमल सरबाट साबित भयो र उहाँले आफ्नो आफ्नो हिसाबले भन्नुहुन्छ, तर दुवै श्रीमान र श्रीमतीकै हिसाबमा नामकरण हुँदैछ, त्यस कारणले यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी। नमस्ते सर, साथै यहाँ रहनुहुने सम्पूर्णमा नमस्कार। हजुरको अब सबैले थाहा पाएको यी बच्चा अब 1 महिना अथवा 49 दिनमा एकदम राम्रो हजुर दुवै हस्पिटलबाट उहाँहरूलाई राम्रो भएर कति दिन भयो हस्पिटलबाट निस्किनु भएको त? हस्पिटलबाट निस्केको आज 6 दिन मात्रै भयो। 6 दिन भयो हजुर। के छ उहाँको स्वास्थ्यमा, के छ तपाईँको स्वास्थ्य? अहिले ठिकै छ, अब बुधबार चाहिँ फलोअपमा लानुपर्नेछ। ए यहाँको चाहिँ विशेष गरी इन्द्र कुमारी दिदी हुनुहुन्छ कि गुरुङ हुनुहुन्छ हङकङबाट, उहाँले विशेष दुई विजयपुर हस्पिटल घोपा क्याम्पमै दुईचोटि उहाँले अभियान चलाएर चाहिँ सफल भएको हो र अहिले लास्टमा आइयो र फेरि पनि एकजना दिदी हुनुहुन्छ यहाँ अभियान चलाउनु भएछ, उहाँले चाहिँ नौरन गरिदिनु है बच्चाहरूको बिचार नाम त राख्नुपर्छ भन्ने खालको उहाँहरूको कुरा आयो, म उहाँहरूको नाम पनि पढ्छु। विशेष गरी म उहाँ यी 3 बच्चाको बुवासँग कुराकानी गर्छु, तपाईँले सायद 3 बच्चाको बुवालाई त्यति राम्रो चिन्नु भएको थिएन होला, आज म चिन्जान गराउँछु। नमस्ते। नमस्ते। हजुर नमस्कार, मेरो नाम बम विक्रम लिम्बु। हजुर बम विक्रम लिम्बु, 5 थर गोपेटा। हजुर अब हजुरको 3 बच्चा जन्मिएको छ, एकदम तपाईँ श्रीमान श्रीमतीलाई बधाई छ। थ्याङ्क यू, सबैलाई थ्याङ्क यू, जति भएको अब देश विदेशमा रहनु भएर सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धेरै, म चाहिँ के भन्छु भने अब जे होस् होइन सहयोग गरेर यो ठाउँमा पुर्याइदिनु भयो, बच्चाहरूलाई सकुशल उपचार गरेर निकालिदिनु भयो, यसमा चाहिँ म एकदम आभारी छु। राम्रो हुन्छ। अब आज यस्तै हो, समयले हामीले पछ्याउन सक्दैनौँ कहिले पनि, अब किनभने 3 बच्चा सानसानो ग्रम अथवा होइन बहिनी 1200 ग्राम हजुर यस्तो सानसानो बच्चा जन्मेको थियो हजुर, के अरे आइसियुमा राखेर होइन अहिले सफल भएको छ हजुर नानीहरू यो, अनि त्यस कारणले हामीले के नामकरण गर्न सक्यौँ न होइन, अब यसमा चाहिँ के भन्नुपर्छ, समयअनुसारको बच्चा राम्रो भएछ अनि आज नामकरण गर्दैछौँ हामीले होइन, तपाईँले हामीले यहाँ कमल सरलाई नै भन्यौँ होइन, त्यस कारणले तपाईँ आउनु भएन यसमा माफी चाहन्छौँ,
किन आउनु भएन विश्वास नभएपछि हामीले पास्टर पनि बोलाएको थियौँ होइन, अनि उहाँको नामाकरणको लागि पास्टर बोलाएको थियौँ। तपाईँ नआउनु कारणले तपाईँ कहिले आउनुभएको? म हिजो आइपुगेको। हिजो आउनुभयो हजुर। तपाईँले खास गाउँमा चाहिँ किन जानु? गाउँमा म त्यही हो, अब अलिअलि पैसा जुटाउनको लागि गएर कुनै काम गरेर अब अलिअलि मुढाहरू पल्टाउने क्रम थियो। त्यहाँनिर मुढाले मलाई नै किचेर चाहिँ म बिराम भएको कारणले गर्दा आउन सकिनँ, अनि त्यही नै हो। अनि आज अब जे 49 दिनमा दिनको दिन मेरो छोराछोरीको नामकरण गर्न पाउँदाखेरि धेरै खुसी छु। अब म यहाँनिर तपाईँ श्रीमान र श्रीमतीमा विशेष गरी कमल शर्मा हुन्छ, उहाँको श्रीमती हुन्छ, यहाँ धेरै हुनुहुन्छ, तपाईँको विवाद नहोस्, भोलिपट्टि दरार नहोस् होइन, तपाईँ किरात धर्म लिएको छु भन्नुहुन्थ्यो होइन, त्यो कारणले बहिनी क्रिस्चियन 12 13 वर्षसम्म लागेको रहेछ, तपाईँले जानी जानी बिहे गर्नु पनि भएको रहेछ, हो कि होइन? कर्कात रहेनछ नि यहाँ होइन, सल्लाहले हो, सल्लाहले गरेको, हामीले सल्लाहले बिहे गरेको, अब उसलाई पनि क्रिस्चियन भनेर थाहा थियो होइन, म किरात धर्म अलि भन्ने थाहा थियो। अब म चाहिँ कस्तो मान्छे भने फेरि अहिलेसम्म होइन कुनै धर्मलाई तल होचाएर धर्म जुनै माने पनि होइन त्यस्तो खालको म कुनै गर्दिनँ गर्नुहुन्न होइन। त्यस कारणले बच्चाहरूको कहीँ पनि आक्षेप नलागोस् र आमालाई र बच्चाले माया तपाईँले गर्नुपर्छ होइन। तपाईँले आज प्रत्यक्ष लाइभ मिडियामा तपाईँले बोल्नुभएको छ, अस्ति धेरै भाइरल भइसकेको कुरा हुन् होइन, तपाईँ नभएर बिचरा बहिनी निकै अप्ठ्यारो भएको थियो, हो कि नि बहिनी? भन्नु हजुर सर, मलाई एकदम गाह्रो भयो नि। अब यो दुइटा बच्चाभित्र आइसियुमा हुन्थ्यो, यो बच्चा डिस्चार्ज भइसकेपछि नि म कुदेर बसेको थिएँ बाहिर, त्यस्तो दुःख पाएको। अनि मलाई युट्युबमा सबैजनाले हेर्नुभएको छ, कतिजना सहयोग गर्न पनि आउनुभयो, उहाँहरूप्रति एकदमै आभारी छु, एकदमै आभारी छु म। हजुर दर्शकबिन, तपाईँहरूले सायद यस्तो कुराहरूलाई तपाईँले राम्ररी हेर्नुहोस् कि कसो भने, अघि नै भने उहाँ किरात धर्म भन्ने हुन्छ, उहाँ क्रिस्चियन भन्ने हुन्छ नि, बच्चाहरू चाहिँ पछि के बन्छ के बन्दैन भन्ने कुरा कमल सरको पनि कुरा आइसकेपछि हामीले त्यसै बिचमा हामीले चाहिँ आमा बुवाको सहमतमै होइन उहाँहरूकै के अरे दुईजनाको सहमतमै अब के नाम राख्नुहुन्छ, ए दुईवटा छोरा छ एउटा छोरी छ र उहाँहरूकै आफ्नै सहमतमा राख्नुहुन्छ र यस चाहिँ नामकरणको लागि बच्चाहरूलाई कपडा ल्याउनुहोस् अनि के ल्याउनुहोस् भनेर चाहिँ युकेबाट हामीलाई उहाँको नाम पढेपछि उहाँको नाम हामी भन्नेछौँ बच्चाहरूको र आमा र बुवाले जुलाउने हुनेछ त्यस बिच र बच्चाहरू पछि के बन्छ भन्ने कुराहरू आमा बुवाको भरोसा हुनेछ होइन कमल सर? त्यसै गरी सुरुमा हुनुहुन्छ आशा तामाङ हुनुहुन्छ काठमाडौँबाट, उहाँले 2000 चाहिँ किनभने बच्चाहरूलाई के खानु छ के खानु छैन भनेर पठाउनु भएको छ 2000 होइन। निर कुमाल, दिल कुमारी कुमाल, अनाफ राज वैद्य, एभान हजुरआमा नातिहरू मिलेर उहाँले चाहिँ नवरनको लागि खर्च गरेर पनि होइन उब्रेको पैसा चाहिँ 20,000 दिनु है भनेको छ। त्यस कारणले त्यो 20,000 चाहिँ यी बच्चाहरूको ल्याप्टोजनको लागि जानेछ, त्योभित्र हामीले पनि अझै कपडा किनेछौँ यहाँनिर होइन उहाँलाई, किनभने बहिनीले भन्यो एउटा बच्चा नैको बच्चा हो, दुध दानीहरू किनेछौँ होइन, कपडा किनेछौँ होइन उहाँलाई। उहाँहरू चाहिँ अमेरिकाबाट, यहाँनिर उहाँको नम्बर छ, अमेरिकाबाट नै गर्नुभएको फडिन्छ होइन, उहाँलाई हृदयबाट धन्यवाद छ। रिना बजाचार्य अनि उहाँको श्रीमान चाहिँ विष्णुराज पाण्डे होइन, रोमानिया युरोप कन्ट्रीबाट उहाँहरूले पनि 15,000 गर्नुभएको छ। त्यस कारणले अब यो चाहिँ बच्चाहरूको हितमा जा सबै कुराहरू, कपडाहरू होस् होइन, ल्याप्टोजन होस्, पैसा भनेको त आज छ भोलि छैन भन्ने खालको कुरा गर्नुभएको छ, त्यस कारणले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चाहरूको वास्ता फिक्री गरिकन उहाँहरूले सहयोग गर्नुभएको छ, आफू जति सक्दो सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँलाई धन्यवाद दिनुहुन्छ, विशेष गरी लु हेर्नु अब के छ भने अब नवरन हो होइन, विशेष गरी चाहिँ नामकरण अब हुन्छ, पहिलो कुरो उहाँले पठाउनु भएको यो अस्ट्रेलिया कम्पनी यहीँ लेखेको छ, अस्ट्रेलिया कम्पनी होइन, मेडियम अस्ट्रेलिया कम्पनी, दुध दानी यिनीहरू बच्चालाई, यी अर्को बच्चालाई यो भयो। अनि कपडा हेर्नु है, यहाँ अब यो कपडा यहाँ हेर्नु, यो यहाँ चाहिँ के अरे दुईवटा छोराले होला यिनीहरू होइन, यो चाहिँ छोरीले होला है,
अनि त्यहाँदेखि यो टोपी है, यो कुन कुन डिजाइनको टोपी छ, अब यसरी उहाँले चाहिँ गरेर गर्नुभयो। उहाँले यति धेरै माया गर्नुभयो। यहाँनिर तपाईँको एमाउन्ट भनेको उहाँले थाहा छ, यहाँ हामीले अघि पनि रेकर्ड गरेको छौँ र तपाईँलाई विशेष गरी 20,000 पनि सहयोग गर्नुभएको छ है। 20,000 यो चाहिँ उब्रेको पैसाको 20,000, अनि यहाँनिर तपाईँहरूले खानपिनको लागि तिरेर पनि 20,000 दिनु है भनेको छ। त्यसको सिस्टममा यहाँ नपुगे पनि होइन, नपुगे पनि हामी छौँ, त्यसमा चिन्ता नगर्नु होला। अनि उहाँ हामीले यो पैसा 20,000 उहाँलाई दिइरहेछौँ होइन। अनि बहिनी अब उहाँले धेरैले सहयोग गर्नुभयो होइन। हजुर, सबैलाई नमस्कार भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यो मेरो लागि एकदमै अमर सम्झना रहनेछ, किनकि उहाँहरूले मेरो बच्चाको, मेरो भविष्यको कर्णधारहरूलाई सहयोग गरेर यसरी रुपियाँ पैसा जुटाउनु भयो, मेरो बच्चाको चिन्ता फिक्री गर्नुभयो, उहाँहरूलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। हजुर, अब हङकङबाट हाम्रो इन्द्र कुमारी गुरुङले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ त एकदमै, उहाँलाई त एकदमै अग्रस्तरमा राख्दछु। मैले अस्ति पनि, अस्तिको भिडियोमा पनि भनेको छु, उहाँ मेरो सेकेन्ड आमा हुनुहुन्छ। किनभनेपछि जब मेरो भिडियो आयो तबदेखि उहाँ राति पनि नसुतेर म तिम्रो चिन्ता फिक्रीमा छु, अमेरिकादेखि अस्ट्रेलिया, अस्ट्रेलियादेखि हङकङ गरेर फोन घुमाउँदा म 1-2 बजी मात्रै सुत्ने गर्छु भन्नुभएको थियो अस्तिको भिडियोमा नि भनेको। र अहिले पनि भन्न चाहन्छु, मलाई जन्मदिने आमा र उहाँ एकै हुनुहुन्छ, किनकि जन्मदिने मेरो आमाले सानो बच्चाको लालन पालन गर्दा, रुँदा, दुध खुवाउँदा, बिरामी हुँदा राति सुत्न पाउनु भएन होला, भोकमा खान पाउनु भएन होला होइन, त्यसरी नै आज आएर हङकङको आमाले मलाई त्यसरी चिन्ता फिक्री गर्नुभएको छ, मेरो बच्चाको चिन्ता फिक्री गर्नुभएको छ। आज म यो बच्चाहरूलाई राति सुत्न नपाइकन स्याहार्दाखेरि म आमालाई सम्झिन्छु, आमाले मलाई गर्नुभएको छ, मेरो बच्चालाई गर्नुभएको छ, मैले पनि गर्नुपर्छ मेरो बच्चालाई भनेर, मेरो निडहरू हराएर पनि, निडहरूलाई इग्नोर गरेर पनि मैले मेरो बच्चाहरू स्याहार्ने गरेको छु। उहाँलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँ एउटा माता भएर पनि धर्ममा कुनै कुरा रहेन रहेछ भन्ने कुरा आफ्नो छोरी नै उहाँको हजुर मैले आज आएर थाहा पाएँ होइन, आज आएर थाहा पाएँ, किनकि धर्ममा कुनै पनि हजुर धर्ममा कुनै पनि रोकसेक छैन रहेछ, उसले भनिन्छ भगवान चाहिँ फेरि हजुर कुनै रोकसेक छैन रहेछ। उहाँ एउटा माता भए तापनि, म विश्वासी भए तापनि उहाँले आफ्नो छोरी सम्झेर, उहाँले के अरे मेरो वास्ता फिक्री गरेर यसरी बच्चाहरूलाई सहयोग गरिराख्नुभएको छ, राति नसुती, न टाइममा नखाइकन। अनि हजुर उहाँले हजुर एकदमै एकदमै गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु भनेको। हजुर ल ठिकै छ, इन्द्र कुमारी दिदी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ नि होइन, हजुरको के अरे त्यति धेरै ठुलो यी बच्चाको लागि तपाईँले तपाईँको देन, तपाईँको चाहिँ त्याग र तपस्यालाई हामी सम्मान गर्दै, तपाईँले सधैँ भगवान्ले सदाबहार तपाईँले एक रत्नमा होस् भन्ने हामी, म पनि मेरो चाहिँ उमेर लाग्छ भने मेरो उमेर पनि तपाईँमा लागोस्, यति धेरै चाहिँ म तपाईँ नि हृदयबाट धन्यवाद दिन्छु दिदीलाई। अनि के अरे यहाँनिर अब जे भने धेरैजनाले चाहिँ सहयोग गर्नुभयो बच्चालाई, किनभने बच्चा भनेको भगवान्को रूप हुन्छ, कहिले पनि बच्चाहरू के हो कसो हो भन्ने चिनिँदैन, उहाँहरू आफै बन्नुहुन्छ, पछि मन्त्री पनि बन्नुहुन्छ, पछि डाक्टर पनि बन्नुहुन्छ, उहाँहरूको चाहिँ एकदम उज्जवल भविष्यको हामी शुभकामना दिँदै, उहाँको नामाकरण र नाम के छ भन्ने बुवा आमालाई सोध्नुभन्दा अगाडि म बुवालाई थोरै कुराकानी गर्छु। अनि तपाईँलाई यति धेरै सहयोग गर्यो तपाईँको परिवार, तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? म सबैभन्दा त अब खुसी त खुसीले त सीमा नै नाइसक्यो होइन, मेरो बच्चाहरू त्यस्तो समस्यामा थियो, त्यो समस्यालाई सल्झाएर यो ठाउँमा पुर्याइदिनु भयो, योभन्दा खुसी हुने ठाउँ त छँदै छैन होइन। जहाँसम्म मेरो आत्माले म बाँचेर मरिन्जेल होइन, जस्तो मरेर पनि 7 जुनीसम्म पनि यो बिर्सिने हुनै छैन। यसको विशेष श्रेय चाहिँ मेरो विचारमा तपाईँको विचार र मेरो विचार त थाहै छ होइन, कसको जान्छ जस्तो लाग्छ तपाईँलाई यसको विशेष श्रेय? यसमा तपाईँको खुसी आउनुभन्दा तपाईँको त भारत चाहिँ बच्चा जन्मे, यी सफल भइसक्यो, राम्रो भइसक्यो, यसको विशेष श्रेय कहाँ जान्छ? विशेष भनेको त अब जम्मा भनेको आत्मामा रह्यो होइन, आत्माले नै गर्ने कुरा हो, भगवान् पनि आत्मामा हुन्छ अरे होइन, सबै कुरा आत्मामा हुन्छ, आफ्नो आत्माले नै
सल्झाएर लगियो भने मात्रै त्यो सक्सेस हुन्छ अरे होइन. मैले चाहिँ मैले जानेको विशेष यहाँ चाहिँ हाम्रो कमल सर यता हुनुहुन्छ, यता यहाँ यहाँ उहाँले पहिला सुरुमा आत्मामा हुन्छ, त्यो आत्मामा लिने नै अब भगवान् रूपी दर्शकहरू भाइ, त्यहाँदेखि लिएर हाम्रो अब कमल ज्वाइँ सम्झना बहिनी, अनि त्यहाँदेखि लिएर सुरुवात भयो हाम्रो, त्यहाँदेखि सुरुवात भएको कुरा, त्यहाँदेखि अब तिनजुडे अनलाइन टिभीको देवेन्द्र सर र देवेन्द्र सरको टिम, विक्रमै विक्रम हुनु रहेछ, अघि दुइटै विक्रमै भएछ, म पनि विक्रमै हो होइन, त्यसैले गर्दा तिनै सबैको चाहिँ विशेष रूपमा हाम्रो इन्द्रकुमारी गुरुङ, उहाँलाई इन्द्रकुमारी गुरुङलाई त अब मैले के भनेर धन्यवाद दिने यो मैले सोच्नै सक्दिनँ होइन. उहाँले त्यति धेरै सहयोग गर्नुभयो, औँठी समेत बेचेर सहयोग गर्नुभयो होइन, यो कुरालाई अब मैले मनन गरेर मैले मनमा राखेर मेरो यो तिनजना बच्चाहरूलाई अझै अब माथि पुर्याउने मेरो अब बाबु र आमाको जिम्मा भयो होइन. बाबु आमाले आज नामकरण पनि गर्ने भनेर हामी दुईजनाकै सल्लाहले नामकरण राख्दैछौँ. अनि अब आफ्नो धर्म धर्म त धर्म छँदैछ, तर धर्म भए पनि धर्ममा हामी त्यस्तो रोकछेप यता त्यता गर्नेवाला छैनौँ होइन. अब अमेरिकाबाटै जस्तो लाग्यो, उहाँले चाहिँ फोन गरेर दिदीले मसँगै कल हुन्छ, उहाँको नाम त सोधिनँ र पनि भाइ तपाईँको कार्य राम्रो छ, यसमा हामी पनि सहभागी हुनु चाहिँ पाउँदाखेरि अति खुसी हुन्छु भने अघि नै नाम पढेँ, नर कुमाल अनि दिल कुमारी कुमाल अनि अनुभव राज बद होइन अर्णव कुमार होइन वैद्य अनि एभान हजुर आमा आमा नातिनी हजुर सबैले मिलेर चाहिँ यो कार्य अहिलेको जब हुँदैछ नि उहाँले गर्नुभएको, किनभने उहाँले धेरै हेऱ्यो क्या, उहाँले हाम्रो कार्यक्रम हेऱ्यो, तपाईँको र बहिनीको कुरामा हेऱ्यो, यसमा पक्कै पनि हामीले सहयोग गर्नुपर्छ भनेर भावना आत्मा भावना भावना भनेको कस्तो हुन्छ हो, यसरी नै तपाईँलाई सहयोग गर्यो. अब नामकरण अब नाम के हो, दुईवटा छोरा र छोरीको अब जोडिने र तपाईँ दुईजनाको हो, हामी यस बिचमा केही बोल्दैनौँ किन, तपाईँ दुई तपाईँ अब किराती भन्नुहुन्छ अनि यता चाहिँ अब विश्वास क्रिस्चियन भन्नुहुन्छ, यस बिचमा नानीहरूलाई नल्याउँ भन्ने कमल सरको नि कुरा हो, त्यसमा म हृदय धन्यवाद, किनभने भरै तपाईँको विश्वास नभएपछि समस्या आउन सक्छ कि भन्ने हो, सबैभन्दा ठुलो आत्मविश्वास हो मेरो दाई पढ्नुहुन्छ ल. थ्याङ्क यू. मैले चाहिँ यो नानीहरूको नामकरण गर्दाखेरि हामी दुईजनाकै सल्लाह हो होइन, दुईजनाकै सल्लाहबाट हामीले राखेको नाम पनि. अब सबभन्दा पहिले अब हामीले यहाँनिर पहिल्यै पनि भनिसकेका छौँ नाम त होइन, तर अब आज यो कार्यक्रम गरेर अब बाउ बुवाले भने कि आमाले भने नाम अब कसै गर्नु, अब सबभन्दा पहिले म भन्छु, म भनेपछि होइन भन्नुभन्दा अगाडि अब यतिकै नामकरण त भने भएन, अब एउटा अब खासमा नामकरण अब म पनि अब त्यति नजान्ने भएँ होइन, चोखो पानी धुप लाउनु पर्थ्यो तर पनि त्यस्तो त भएन खास, तर अब हेर्नु है बहिनी तपाईँ पनि नरिसाउनु, अब मैले दुईवटामा दरार नआएपछि आज सिन्की धुप ल्याएको छु उहाँलाई चोख्याएर, अब उन त चोखो अन्त अहिलेसम्म भात खाएको छैन हामीले, नत्र अघि खाइहाल्थ्यौँ नि, यत्रो कति बज्यो 2 बजिसक्यो, 2 बजीसम्म हामी खाना खाँदैन, त्यो नानीहरूलाई चाहिँ चोखै नै होस् होइन, नाम पनि चोखै बसोस् होइन भनेर चाहिँ मैले चाहिँ के अरे तपाईँको तपाईँ अब किराती भनेपछि आमा अब विश्वासी भए, अब बच्चाहरू स्वतन्त्र भए यो हिसाबले हो कि भन्दा पछि के बनाउनु चाहन्छ तपाईँ दुईजनाको के बनाउनु चाहन्छ त्यो तपाईँहरूको बिचाको दरार भयो र तपाईँले अब म सबै मान्छु भनेपछि त्यसमा दरार नहोस्, सबैभन्दा यो नङ छ नि र मासु हो नि, यो श्रीमान श्रीमती हो, यो नङ मासु श्रीमान श्रीमती हो, यसरी चाहिँ हामी धर्मलाई कहिले पनि उल्टा बनाउनु हुँदैन, स्वतन्त्र आफ्नो आफ्नो विचारको हुन्छ, सबैले मान्नुपर्छ, नानी नानी उ हुन्छ है त्यो ऊ अनि त्यसो कारणले अनि उहाँले चाहिँ अब म किराती मान्छु र पनि यहाँ सबै श्रीमान र श्रीमतीको हाम्रो बिचको भयो, बच्चा चाहिँ स्वतन्त्र है भनेर उहाँले भन्नुभयो, तपाईँले नै भन्नु उहाँले नै भनेपछि स्वतन्त्र भयो नि त, पछि के भन्छ के भन्दैन भन्ने कुरा त उहाँहरूकै विचार हो, हामीले यस बिचमा बोल्नु पनि छैन, छ त के कसो बहिनी स्वतन्त्र तिनवटा बच्चा स्वतन्त्र, पछि अब के बनाउनुहुन्छ के बनाउनुहुन्न होइन, अब अलिअलि चोखाएर अनि त्यहाँदेखि उहाँको नाम तपाईँले भन्ने हो कि आमाले भन्ने हो,
यो हाम्रो चाहिँ अब किराँत धर्म अनुसार होइन जे होस् हाम्रो चाहिँ यो जन्मिएर चार दिनमा न्वारान भन्छ त्यो गर्ने चलन थियो होइन अब त्यो गर्न पनि पाइएन हस्पिटलको हस्पिटल भएकोले गर्दाखेरि हामीले चाहिँ अब त्यो जन्मिएको चार दिनमा चाहिँ आकाशलाई देखाउनुपर्छ भन्ने एउटा ऊ गरेर तारालाई जुन अब देखाएपछि त्यो तारालाई पनि खेसे कि के भन्छ अरे होइन हो त्यसरी गर्ने चलन गाउँघरमा थियो मलाई पनि त्यति थाहा छैन होइन यो कुरामा चाहिँ त्यो तपाईँहरूले नै गर्नु भनेको यो कुरामा चाहिँ मलाई त्यति थाहा छैन त्यही भएर चाहिँ अब हामी दुईजनाले नै अब सल्लाह गऱ्यौँ होइन सल्लाह गरियो होइन त्यसैले गर्दाखेरि म अब ठ्याक्कै हामीले दाहिने त यस्तो हुन्छ होइन होइन सँगै बसेर गर्नु न अब त सँगै बसौँ न नानी भएर त यहाँनिर अब यहाँनिर यस्तो गरेर हामीले चारचोटि यता यता नानी नानीलाई यता चोखो भनेको चोखो यो राख्नु न एकचोटि एकचोटि राखिदिनु त्यो त्यो पहिला टटरनु भरे झर्छ टटरनु पहिला अलग्गै गर्छ अलग्गै गर्छ चारचोटि खै त्यो त थाहा छैन क्या धर्म के हुन्छ त्यो पनि थाहा छैन मलाई होइन जोडी बनाउनु पर्छ शुभ कार्यमा त्यही नै हो ल अब आमाले एउटा प्रार्थना अघि गरिसक्यो होइन तपाईँले गर्नुभयो नि होइन यो भनेको मिली तपाईँले मिली मतमा बिहे गर्नुभएको रहेछ आखिरी दरार नहोस् होइन बुढा सबैभन्दा बुढाबुढीको दरार नहोस् त अब नामाकरण चाहिँ बुवाले भने कसले भने यो चाहिँ कसो भन्नु हजुर अब मैले नै अब त्यहाँनिर किनभने चाहिँ हाम्रो सृष्टिकर्ता भनेको परमेश्वर हुनुहुन्छ होइन हिजोको दिनमा कुनै रिजन थिएन म विश्वासी भनेर त्यहाँनिर प्रस्ताउने हजुरले पनि भन्नुभयो होइन हिजोको दिनमा कुनै कुरा खोलाउनु भएन भन्नुभयो त्यहाँनिर रिजन थिएन मलाई थियो त सिर्फ पीडा थियो होइन त्यही भएर मैले कुनै रिजन नभएको कारण त्यो खुलाउन सकेन मेरो विश्वासी दिदीबहिनीहरू मेरो पास्टर बाबु पास्टर नि हाम्रो जति हुनुहुन्छ उहाँले थाहा पाउनेले पाउनु भएको छ नपाउनेहरूलाई पनि फेरि पनि आत्मदेखि जय मसी भन्न चाहन्छु मलाई मेरो बच्चाहरू यस्तो गर्नको लागि कतिजनाले बाहिरबाट नै सहयोग गर्नुभएको छ विश्वासीहरू होइन हजुरले नै सहयोग ल्याइदिनु भएको छ हजुर विश्वासीले गर्नुभएको छ एकदमै धन्यवाद हजुर धन्यवाद भन्न चाहन्छु अनि र म यही भिडियो मार्फत तपाईँसँग थोरै रिक्वेस्ट गर्छु म प्रार्थना गर्न चाहन्छु धन्यवाद छ रब्बी हालेलुया प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु आज तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ आज पृथ्वीमा यावत थोक सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु आज हामी आफ्नो बल र शक्तिले केही गर्न सक्दैनौँ प्रभु आज तपाईँ परमेश्वरले सृष्टि गर्नुहुने परमेश्वरले आज पृथ्वीका सारा थोकहरू सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ सृजनहार पालनहार तपाईँ हुनुहुन्छ प्रभु युवा गिरे तपाईँ हुनुहुन्छ पुजारी गिरे तपाईँ हुनुहुन्छ प्रभु आज तपाईँ परमेश्वरले हामीलाई पिता सम्पूर्ण दिल खोलेर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो हृदयको कुरा बुझ्ने आँखाको आँसु पुस्ने तपाईँ हुनुहुन्छ प्रभु आज मानिस जातदेखि लिएर संसारका हरेक थोकहरूलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ आज हामी तपाईँका पिता हातका कला हौँ प्रभु आज माटोको भाँडा हौँ प्रभु तपाईँ परमेश्वरले काटी छाँटिकन कुटी पिटिकन तपाईँको राज्यमा खडा गर्ने छोरी गराउनु भएको छ प्रभु आज हरेक प्रार्थनाहरू सुन्नाइ तपाईँमा छ प्रभु आज जति पनि सहयोगी मनहरू हुनुहुन्छ प्रभु आज तपाईँले दिनुभएको उपहार पिता त्यो ठाउँदेखि छुट्याउनको निम्ति उपचार गर्नको निम्ति तपाईँले डक्टर भएर काम गर्नुभयो प्रभु सहयोगी मन भएर काम गर्नुभयो जति उपस्थित गराउनु भयो पिता प्रत्येकलाई धन्यवाद भन्न चाहन्छु तपाईँले परमेश्वरले आशिष दिनुहोस् पिता जतिजनाले तपाईँलाई चिन्न नसक्नुहुनेले पनि सहयोग गर्नुभएको छ त्यो उहाँहरूलाई पनि तपाईँ परमेश्वरले रक्षा गर्नुहोस् प्रभु तपाईँको अनुग्रह गर्नुहोस् प्रभु उहाँ परिवारमा तपाईँले घटी कमीमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा दिनुहोस् प्रभु तपाईँ प्रशस्त मात्रामा दिनुहुने परमेश्वर हुन्छ तपाईँ परमेश्वरलाई धन्यवाद भन्दै पिता यहाँ रहनुहुने पिता मलाई पिता एकदम निरन्तर रूपमा उहाँले सहयोग गर्नुहुने मेरो तिनजुरे अनलाइन मेरो उहाँहरू मेरो एकदमै परिवार भएर सहयोग गर्नुहुनेलाई एकदमै धन्यवाद भन्न चाहन्छु प्रभु उहाँहरूको हरेक कामकाजमा सहायता गर्नुहोस् हरेक पिता घर परिवारमा घटी कमीमा हिँडाइ चलाइ डोलाइ बोलाइ हरेक कुरामा आशिष दिनुहोस् प्रभु सहायता गर्नुहोस् सुरक्षा गर्नुहोस् पिता हरेक काममा तपाईँसँगले सहायता नि मद्दत गर्नुहोस् र जति उपस्थित हुनुहुन्छ अहिले यो भिडियोमा हेर्नेहरूलाई पनि म आशिष माग्दछु प्रभु तपाईँ दिनुहुने परमेश्वर आज तपाईँले दिनुभएको तिन तिनवटा तपाईँको उपहार छ पिता उत्तराधिकार छ प्रभु त्यसमा पनि तपाईँ परमेश्वरले
आशिष दिनुहुनेछ म विश्वास गर्दछु। मेरो श्रीमान मेरो बच्चाको बुवालाई पनि तपाईँको नाउँमा कुरा टेक्नको निम्ति तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ र हङकङमा रहने आमालाई पनि तपाईँ परमेश्वरले डुब्बर आशिष दिनुहुने हात तपाईँमा छ प्रभु र यसै गरी जति सहयोगी हुनुहुन्छ उहाँलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुराको लागि धन्यवाद चाहन्छु बिन्ती चढाउँछु आशिष अनुग्रह माग्छु यसो प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन। धन्यवाद। अब तपाईँ दुईजनाले एकै स्वरमा बच्चाको नाम राखिदिनुहोस् है अब पछि मैले अघि नै भने कमलसलाई होइन ल दुईजना एकै स्वरमा लो पहिला जेठो छोराको विश्वास कान्छाको आशिष कान्छी छोरी परी वा लो ताली पड्काइदिउँ ल दुवैजनाको मन मिल्यो भने आखिरी के चाहिँ नहुँदो रहेछ दर्शकवीर हेर्नुहोस् त यहाँ आखिरी मान्छेले चाह्यो भने के चाहिँ नहुँदो रहेछ श्रीमान र श्रीमतीको भनेको नौ र मासुको एउटा सच्च विश्वास हुन्छ र उहाँको श्रीमानले सहजै रूपमा सुरुमा नै अघि नै भने स्वीकार भएर यो सबै भइसकेपछि आफ्नो आफ्नो विधि भन्दा पनि यी बच्चाहरू चाहिँ स्वतन्त्र रूपमा होइन रहेछ स्वतन्त्र रूपमा ल तपाईँको के भयो विश्वास माइलोको आशिष छोरीको परी ल कमल सर अब तपाईँको पाला आयो आउनु सबैभन्दा हेर्नुहोस् त हाम्रो कमल सर हुनुहुन्छ सुरुमा उहाँले 50,000 डिपोजिट नरेको भए बिचरा यो हस्पिटल दुईवटा हस्पिटलदेखि लपलप उधार हुँदैन थियो र कमल सर मेरो घरसम्म आउनुभएको थियो र देवेन्द्र सर यस्तो अभर पऱ्यो भने आउनुभएको थियो त्यति मात्रै होइन अहिले अन्तिमसम्म कमल सरले साथ दिनुभयो भनेको एउटा विश्वास हो र कमल सरको नि केही कुरा अरे कुराकानी म अहिलेसम्म सुन्नुभएको थिएन एक वचन उहाँलाई नै म बोल्न आग्रह गर्छु। नमस्ते सर। नमस्कार। हजुरको नाम? मेरो कमल राई हो। कमल राई अहिलेसम्म साथ दिनुभयो होइन गाउँले के भन्नुभयो तपाईँको हजुर गाउँले उहाँ ए उहाँ मेरो ससुराली गाउँको छिमेकी दाई हुनुहुन्छ छिमेकी दाई हुनुहुन्छ हजुर छिमेकी दाई उहाँ चाहिँ अनि दाई अब दिदी मितेरी सम्बन्ध के सोचेर यति धेरै सहयोग गर्नुभयो तपाईँले त अब उहाँहरू गाउँबाट आउनुभयो अनि मेरो नम्बर लिएर आउनुभयो होइन हजुर अनि मलाई फोन गर्नुभएपछि अब मलाई चाहिँ फेरि भेट्न मन लाग्छ कि अनि भेट्दाखेरि अब उहाँहरूलाई पनि गाह्रो होला भनेर चाहिँ अनि हामी भेटघाट हुँदै जाँदाखेरि हजुर अब यतिको समयसम्म आइपुग्यो हजुर सर्वप्रथम तिनजोरी अनलाइन टिभी सरहरूलाई टिमलाई धेरै धन्यवाद छ हजुर किनभने तपाईँहरूको पहलले गर्दा आज यो नानीहरू बाबुहरू आज हाम्रो हातमा हजुर हामीले लिन सकेका छौँ अनि बच्चाले सफल भयो हजुर बच्चा सफल भयो नामकरण पनि भयो आज हजुर तपाईँहरूकै पहल तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि इन्द्रा कुमारी आमालाई म धेरै धन्यवाद दिन्छु किनभने मेरो श्रीमती सम्झना राई हो उहाँसँग बोल्नु हुँदो रहेछ हजुर होइन अनि त्यस्तो म चाहिँ आमासँग बोलेको छुइनँ मेरो श्रीमती चाहिँ बोलिरहनु अनि यहाँ दिदी बोलिरहनुहुन्छ उहाँलाई धेरै धन्यवाद अनि जति पनि सानोभन्दा सानो सहयोग गर्नुहुनेलाई पनि होइन सबै सहयोगै हो हजुर सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु हजुर अब यो नानीहरू अहिलेसम्म एकदम स्वास्थ्य भएर होइन तिन तिनजना अनि आज हामी नामकरणले खान पाएको छौँ सरहरू टिम होइन भन्नु पाएको छौँ यहाँ 1200 1800 भन्नु पाएको छ हजुर पाएको छौँ अनि जति पनि हाम्रो यहाँ छेमा हुनुहुन्छ मेरो माइली दिदी साइली दिदी होइन आफन्त यहाँ मेरो भाइहरू सबै हामी भेला भएर अनि आज आमा बुवाकै मुखबाट नामकरण दुईजनै मिलेर होइन गर्नुभयो उहाँ किराँत यहाँ क्रिस्चियन हुनुहुन्छ होइन सबै मिलेर जानुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह छ एकदम अनि उहाँले फेरि बिचमा गएर त यस्तो उस्तो भन्नु मिल्दैन आज सरहरूको क्यामेरामा कैद भइसकेको छ यी बच्चा स्वतन्त्र भयो बच्चा स्वतन्त्र उहाँकै विचार मान्छेको स्वतन्त्र अधिकार हुन्छ जान्ने बुझ्ने भएपछि उनीहरूलाई कुन बाटो सही लाग्छ उहाँहरू जानुहुन्छ हामी कसैलाई फोर्स पनि गर्दैनौँ हुनु त म पनि क्रिस्चियनै हो होइन म पनि 20-22 वर्ष भइसक्यो होइन अब म चाहिँ उहाँलाई स्वच्छ हृदयले सहयोग गरेको हो एकदम यसमा कुनै पनि मलाई आशा छैन ऊ छैन होइन मैले आफ्नो काम व्यवहार छोडेर पनि उहाँलाई सहयोग गर्छु उहाँलाई मात्रै होइन अब जो होइन आफन्तहरू हुनुहुन्छ आउनुहुन्छ भने हजुर हजुर तपाईँको गाडी लिएर हजुर आज पनि हजुर मेरै घरमा हुनुहुन्छ तपाईँले एक लाइक गर्न सक्नुहुन्छ हेर्नुहोस् जेस मान्छेको सहयोग भनेको यस्तो हो नि त 49 दिनमा पनि बच्चाले छोड्नु भएन हेर्नुहोस् त मान्छेको विश्वासभन्दा ठुलो के हुँदैन रहेछ सेवारो नमस्ते लो यो धारामा के दुई वचन के भन्छ धन्यवाद दिनु धन्यवाद बच्चाहरूको